ओइ के छ तेरो खबर? आज त भ्यालेन्टाइन डे, तेरो बुढाले के गिफ्ट दिनेवाला छ त? अँ यार, आज त भ्यालेन्टाइन डे, खास स्पेसल त केही छैन है। अब तँलाई थाहा छँदैछ, म त अब अलिकति फेसनमा रुचि राख्ने मान्छे, कपालहरू पनि हाइलाइट गर्नुपर्ने होइन। बुढालाई मैले टाटु खोप्ने भनेको छु होइन, सायद भरेसम्म जाम भन्छ कि। भ्यालेन्टाइनमा मलाई के गिफ्ट दिने विचार छ त? खासमा त मलाई टाटु खोप्न मन लागेको छ, परेको छैन। अर्काको भ्यालेन्टाइन किन मनाउनु पर्यो? घरमा खाने आटो छैन, तँलाई टाटो। देशमा रोजगार भइदिएको भए न तैँले यसरी गिफ्ट मागिराख्नु पर्थ्यो, न मैले यसरी बहाना बनाइराख्नु पर्थ्यो। के गर्ने, हाम्रो भाग्य यस्तै रहेछ। अनि तेरो के छ? मेरो पनि खास त केही छैन है। मैले बुढालाई एज अ भ्यालेन्टाइन गिफ्ट रानी हार भनेको छु होइन। आई थिङ्क भरे बेलुकासम्म ल्याइदिन्छ कि। के गिफ्ट दिने विचार छ त मलाई? मलाई त त्यही सुनको रानी हार लगाउने मन छ। अरे होइन, यो भ्यालेन्टाइन भन्ने किन मनाउनु पऱ्यो? न यो हाम्रो संस्कृति हो, न हाम्रो यो पर्व हो। यहाँ विदेशी संस्कृतिले हाम्रो संस्कृति हार खाएको बेलामा तँलाई रानी हार पर्या छैन। अब तेरो पनि रोजगार, मेरो पनि रोजगार भइदिएको भए न तँ यसरी रिसाउनु पर्थ्यो, न तैँले यसरी मागिराख्नु पर्थ्यो, न मैले यसरी बहाना बनाइराख्नु पर्थ्यो। ठिकै छ ठिकै छ, भोलितिर फोन गराउनु नि त होइन। भरे गिफ्टहरू आदान प्रदान भयो भने भोलि नै गफ गराउनु नि त। ओके, बाई बाई बाई।